आजको लेखा समितिमा के भयो भने सभापति हामी जुन उपसमितिले जुन प्रतिवेदन पेश गरेको थियो त्यसमा केही परिमार्जन गरेर सभापतिजी भरोसाजीले ल्याउनु भयो। त्यसमा परिमार्जनमा के ल्याउनु भयो त्यो भने अहिलेका गृह सचिव तत्कालीन पर्यटन मन्त्री प्रेम कुमार राईलाई चाहिँ नाम हटाइएको थियो होइन, र तिनवटा मन्त्रीजीको हकमा चाहिँ जुन कारवाहीको शब्द थियो जुन बदिनेतपूर्वक जुन नैतिक जिम्मेवारी भएको र कारवाही गर्ने अख्तियारलाई र सरकारले पठाउने त्यसलाई हटाएर ल्याउनु भएको थियो। तर हामी विरोध गऱ्यौँ, हामी विरोध गरेको तिनवटा मन्त्रीजीको हकमा चाहिँ हटाउनु मिल्दैन, किनकि उहाँहरूले उहाँ एउटा सरकारको जिम्मेवारी बसेको मान्छे हो, के भन्छ सरकारले ग्यारेन्टी र जमानी बसाउने पनि मन्त्रीजी नै भएको हुनाले र उहाँको पालामा चाहिँ त्यस्तो ठुलो रकम भएको हुनाले चाहिँ कारवाही शब्द हटाउनु भएन, कानुन सम्मत कारवाही हुनु पर्यो र यसलाई अख्तियार र सरकारले पठाउनु पर्यो। र प्रेम कुमार राई सचिवजीको हकमा निश्चित रूपमा हामीले ढाँट्ने महाप्रबन्धक सुब्रतन कंसकार हुन्, हामीले चाहिँ लिखित पत्र प्रतिवेदन पठाउँदा यो प्रेम कुमार राईको पालामा के भएको छ उहाँले के पठाउनु भयो 236 चाहिँ दुई आन्सर नै उहाँले चाहिँ पुरानो जाँच खरिद गर्ने प्रक्रिया उठाउनु भएको थियो भनेर सुब्रतन कंसकारजीले हामीले प्रतिवेदन पठाएको थियो। त्यो आधारमा उपसमितिले लेखेको थियो, तर बुझ्दै जाँदा अहिले चाहिँ के पुष्टि भयो भने अहिले प्रेम कुमार राईजीले 236 एक अनुसार नै प्रतिवेदन उठाउनु भएको थियो, त्यसकारण प्रेम कुमार राई यसमा दोषी हुन्न, तर मन्त्रीजीहरूको निश्चित रूपमा दोषी देखिएको हुनाले कारवाही प्रक्रिया अगाडि बढाइएको छ, त्यति नै निर्णय भएको छ। आज यो अख्तियार सिफारिस गरियो अख्तियारबाट नेपाल सरकारबाट, बाँकी जति उपसमितिको निर्णय थियो हुबहु नै पास भयो। भनेपछि यसमा प्रेम राईको चाहिँ संलग्नता नरहेको भन्ने कुरा मात्र आयो? हो, प्रेम कुमार राईको संलग्नता त्यसमा छैन, तर ढाँटेको तर समितिलाई ढाँटेको काम सुब्रतन कंसकारजीले गर्नुभएको छ महाप्रबन्धकजीले। हामीले पत्र पठाउँदा एक नम्बर प्रश्नमै हामीले के थिए कि कसको पालामा उठ्यो यो खरिद प्रक्रिया, र पुरानो जहाजमा गयो कि नयाँ जहाजमा गयो, न उहाँले चाहिँ पुरानो जहाज कोट गरेर नै पठाउनु भएको थियो, त्यसै कारण हामी प्रेम कुमार राईजीले हामीले के थियो, तर प्रेम कुमार राईजीले उहाँले 236 एक अनुसार जानुभएको छ नयाँ जहाजमा, तर अर्का सचिवजीले सङ्घ अधिकारीजीले त्यसलाई उल्टाएर पाना अर्कोमा निर्णय गर्नुभएको छ, त्यसै कारण प्रेम कुमार राईजीको नाम यसको संलग्नता छैन। भनेपछि यो समितिको निष्कर्ष चाहिँ मुख्य अभियुक्त चाहिँ कंसकार हो? मुख्य अभियुक्त नै यसको मास्टर प्लान बनाउने, सुगत यसलाई डिजाइन गर्ने र प्रपञ्च गर्ने भ्रष्टाचारको सुब्रतन कंसकार नै हुन्, को सबभन्दा दोषी उहाँ हो।